बाइक को प्राइस पनि. How about Cross X? Hello everyone, this is Elrider and I am back with another video. So today I am going to visit Cross X showroom है. Cross X को बारेमा नि सोधिराख्नु भएको थियो. So Cross X को प्राइस के कति छ है? आज गएर सोधौँ है. So Cross X showroom यही हो है. Let's enter. हाम्रो क्रस एक्सको प्राइसहरु अहिले बढेछ कि के भन्छ? बढेछ. कति भएको छ नि अहिले प्राइसहरु? यो सिंगल साइजहरुको चाहिँ 750 भन्ने के? हजुर. डबल साइजहरुको चाहिँ मोटाको 595. हजुर. डटको चाहिँ 585. ए. पहिला कति थियो र त्यबाट कति भएको छ? पहिला 525 थियो के? हजुर. डबल साइजहरुको? हजुर. सिंगलको चाहिँ 695. ए, अहिले स्टकमा त छैन है बाइकहरु? अहिले स्टकमा छैन. ए, हजुर. हुन्छ त ठिकै है ब्रो. ए त्यहाँ जानुपर्छ. सो यस, मैले प्रोजेक्टर हालेको चाहिँ यही हो द व्हीलर्समा है. मैले सो मेनी अफ यु आर आस्किङ के कता हालेको ब्रो भनेर हालेको चाहिँ क्रस एक्सको साइडको है, द व्हीलर्स वर्कसप भन्नेमा. एन्ड यस, क्रस एक्सको पनि प्राइस बढेछ अरे है. टन्नै भएको छ है. अनि त्यही हो क्रस एक्सको पनि. अब इफ यु गाइज फाउन्ड इट इन्फर्मेटिभ देन leave a like, subscribe to my channel if you are new, and I'll catch you guys in the next vlog. Until then, ride safe, follow rules, wear safety gears.